तर वास्तविक रूपमा लिच्छवीकालीन जात्रा त 2 दिन मात्रै हो। चैत्र शुक्ल मसान्त र वैशाख 1 गते जात्रा मनाउने जुन हाम्रो चाहिँ योसिन थानेको र योसिन कोठेको मुख्य जात्रामाथि चाहिँ 8 रात 9 दिनसम्म विभिन्न प्रकारले जात्राहरू थप्ने काम चाहिँ मल्लकालमा भएको हो। र यो जात्राहरू थप्ने क्रममा चाहिँ अब हामीले अहिले भनिराखेको जुन चाहिँ देव क्वाँ बिजाकेको नै वास्तविक रूपमा भन्यो भने यो राजा जगतज्योति मल्लको पालादेखि मात्र सुरु भएको हो। अनि पहिला त 1 तलाको रथ थियो, त्यो 1 तलाको रथलाई अहिले 3 तलाको रथ बनाउने काम त भूपतिन्द्र मल्लले गरेको। यस कारणले अब हामीले यो जात्रामा चाहिँ यति धेरै अहिले आएर चाहिँ स्थानीय जात्राहरू यसमा सम्मिलित भएको छ कि यसमा चाहिँ अहिले भनौँ भने भक्तपुर नगरको वरिपरि जति पनि ठाउँहरू छ ती ठाउँमा रहेका अष्टमातृका देवीहरू साथसाथै यसमा गणेश अष्टमातृका र अहिले आएर अचेल त भीमसेनका जात्राहरूलाई पनि यसमा सम्मिलित गरेर यो जात्रालाई चाहिँ भव्यताका साथ मनाउने परम्परा बसेको छ। यसमा हामीले भन्नुपर्दाखेरि विशेष गरिकन योसिङ कोठेगु गरिसकेपछि भैरव र भद्रकालीलाई गैतीमा ल्याएर जुन खलवाकेको जात्रा हुन्छ त्यो खलवाकेको जात्राबाट नै अरू जात्राहरू सुरु भएको र अरू जात्राहरूको पनि यसरी नै खलवाकेको अथवा चाहिँ खटहरू एक आपसमा जुडाउने परम्परा बसेको छ। यसमा चाहिँ भक्तपुर नगरको वरिपरि बसेका अष्टमातृका देवी भैरव र गणेशका मन्दिरहरू अथवा मूर्तिहरूलाई जात्रामा सम्मिलित गराउने परम्परा छ। अब हामीले हेर्ने बेलामा चाहिँ भक्तपुर नगरभित्र चारैतिर अष्टमातृका देवीले घेरिएको छ। ती अष्टमातृका देवीहरूको कुरा गर्ने बेलामा अब ती अष्टमातृका देवीहरूको छुट्टा छुट्टै जात्राहरू पनि चलेको छ। साथसाथै आफ्नो नजिकको कुन अर्को अष्टमातृका देवी अथवा भैरव अथवा गणेश छ तिनीहरूको बिचमा पनि जात्रा गर्ने परम्परा छ। ओम सर, नयाँ वर्ष विश्व जात्राको फेरि पनि हार्दिक मङ्गलमय शुभकामना। यहाँलाई पनि मेरो तर्फबाट धेरै धेरै शुभकामना। विशेष जात्राको सेरफेरमा मुख्य जात्रा लिङ्ग उठाउने र ढाल्ने परम्परा सम्पन्न भएसँगै स्थानीय स्तरमा विभिन्न जात्राहरू हुन थालेको छ होइन। विशेष गरी नेवार समुदायले विशेष जात्रा अन्तर्गत स्थानीय जात्राको रूपमा के कसरी मनाउँदो रहेछ? अब विश्व जात्रा भनेको अहिले हामीले 8 रात 9 दिन भनेर जुन जात्रा हामीले देवक्वाँ बिजाकेकोबाट देवथाँ बिजाकेको गरेर सम्पन्न गरिआएको छौँ। तर वास्तविक रूपमा लिच्छवीकालीन जात्रा त 2 दिन मात्रै हो। चैत्र शुक्ल मसान्त र वैशाख 1 गते जात्रा मनाउने जुन हाम्रो चाहिँ योसिन थानेको र योसिन कोठेको मुख्य जात्रामाथि चाहिँ 8 रात 9 दिनसम्म विभिन्न प्रकारले जात्राहरू थप्ने काम चाहिँ मल्लकालमा भएको हो। र यो जात्राहरू थप्ने क्रममा चाहिँ अब हामीले अहिले भनिराखेको जुन चाहिँ देव क्वाँ बिजाकेको नै वास्तविक रूपमा भन्यो भने यो राजा जगतज्योति मल्लको पालादेखि मात्र सुरु भएको हो। अनि पहिला त 1 तलाको रथ थियो, त्यो 1 तलाको रथलाई अहिले 3 तलाको रथ बनाउने काम त भूपतिन्द्र मल्लले गरेको। यस कारणले अब हामीले यो जात्रामा चाहिँ यति धेरै अहिले आएर चाहिँ स्थानीय जात्राहरू यसमा सम्मिलित भएको छ कि यसमा चाहिँ अहिले भनौँ भने भक्तपुर नगरको वरिपरि जति पनि ठाउँहरू छ ती ठाउँमा रहेका अष्टमातृका देवीहरू साथसाथै यसमा गणेश अष्टमातृका र अहिले आएर अचेल त भीमसेनका जात्राहरूलाई पनि यसमा सम्मिलित गरेर यो जात्रालाई चाहिँ भव्यताका साथ मनाउने परम्परा बसेको छ। यसमा हामीले भन्नुपर्दाखेरि विशेष गरिकन योसिङ कोठेगु गरिसकेपछि भैरव र भद्रकालीलाई गैतीमा ल्याएर जुन खलवाकेको जात्रा हुन्छ त्यो खलवाकेको जात्राबाट नै अरू जात्राहरू सुरु भएको र अरू जात्राहरूको पनि यसरी नै खलवाकेको अथवा चाहिँ खटहरू एक आपसमा जुडाउने परम्परा बसेको छ। यसमा चाहिँ भक्तपुर नगरको वरिपरि बसेका अष्टमातृका देवी भैरव र गणेशका मन्दिरहरू अथवा मूर्तिहरूलाई जात्रामा सम्मिलित गराउने परम्परा छ। अब हामीले हेर्ने बेलामा चाहिँ भक्तपुर नगरभित्र चारैतिर अष्टमातृका देवीले घेरिएको छ। ती अष्टमातृका देवीहरूको कुरा गर्ने बेलामा अब ती अष्टमातृका देवीहरूको छुट्टा छुट्टै जात्राहरू पनि चलेको छ। साथसाथै आफ्नो नजिकको कुन अर्को अष्टमातृका देवी अथवा भैरव अथवा गणेश छ तिनीहरूको बिचमा पनि जात्रा गर्ने परम्परा छ। उदाहरणको लागि ब्रह्माइनीसँगै माहेश्वरी देवी छ, ब्रह्माइनी र माहेश्वरीको जात्रा हुन्छ। त्यस्तै गरिकन महाकालीसँग महालक्ष्मी छ, महाकाली र महालक्ष्मी हुन्छ र त्यहाँसँगै याछे गणेश छ, याछे गणेशलाई पनि त्यसलाई सम्मिलित गर्छ। अब त्यस्तै गरिकन यता नगरको तल्लो भेगमा आयो भने यो बुल्चा भैरव भन्छ, जेठा गणेश भन्छ, बुल्चा भैरव र जेठा गणेशको जात्रा गर्छ र त्यसमा पछि इनौरे गणेश पनि थपेर इनौरे गणेशको जात्रा पनि यो वैशाख जात्राकै क्रममा हुन्छ। अब त्यसको अलावा जति पनि
हाम्रा चाहिँ अरू देवदेवीहरू छ तिनीहरूको पनि एकल जात्रा हुन्छ। जस्तै इन्द्रायणीको ट्वारीवा जात्रा, बाराईको टिप्पा जात्रा, यस्ता छुट्टी देवीहरूको जात्रा पनि हुन्छ। साथसाथै तलेजुभित्रको दुमाजुको जात्रा, यस इन्द्रायणीको जात्रा, यस्ता प्रकारले यो जात्रा बिस्का जात्राभित्र स्थानीय जात्राको रूपमा यति धेरै जात्राहरू छ कि जुन अहिले हामी वैशाखको 4 गते देवस्वगम बेगु भन्छ, त्यो देवस्वगम बेगुमा करिब नगरभित्रका 32-33वटा देवदेवीहरूको जात्रा हुन्छ। ती सबैको चाहिँ अहिले स्थानीय रूपमा चाहिँ नगरभरि जात्रा भइराखेको छ। विशेष गरिकन योसिन्देव कोठे गरिसकेपछि यो भैरव र भद्रकालीको खलवाकेको जात्रा सुरु नगरिकन अरू जात्रा गर्न मिल्दैन, गर्न पाइँदैन। यस्तो क्रममा चाहिँ नगरभित्र जति पनि जात्राहरू हुन्छ ती जात्राहरू एक अर्कासँग जोडिएर, जस्तो योसिङ उठाउनुभन्दा पहिला इन्द्रायणीको जात्रा गर्नुपर्ने, योसिङ ढालिसकेपछि बाराईको जात्रा गर्नुपर्ने, यस्ता प्रकारले चाहिँ एउटासँग अर्कोको कनेक्सन गरेर बिस्का जात्रामा स्थानीय जात्राहरू वैशाखको 1 गते बेलुका जुन योसिन्देव ढालिसकेपछि सुरु हुने भैरव र भद्रकालीको रथ जुडाउने बात्र सुरु भएर वैशाखको 4 गते अन्तिम दिनमा छुवा गणेशको जात्रा गरिसकेपछि अनि वैशाख 5 गते लामहरू योसिन्देव कोठे, बिहान लामहरू योसिन्देव कोठेर अनि साँझतिर चाहिँ भैरव भद्रकालीको रथलाई फेरि नगरभन्दा बाहिर अथवा माथितिर तानेर देवथाँ बिजाकेको गरेपछि वास्तवमा स्थानीय जात्रा र मुख्य जात्रा गरिकन बिस्का जात्रा सम्पन्न भएको हुन्छ। 8 रात 9 दिनको जात्रा यसरी सम्पन्न हुन्छ हैन। अब विशेष गरेर अहिले हामी यो स्थानीय जात्राको सन्दर्भलाई जोडेर कुरा गरिरहेका छौँ। त्यो दलमा गणेश, ब्रह्मायणी हैन, बाराई स्थानीय शक्तिपीठहरूको चाहिँ शक्ति प्रदर्शन गरेर पूजा आराधना गरेर देवस्वगम बेगु गरेर हैन क्रमिक रूपमा हरेक दिन चाहिँ धार्मिक अनुष्ठान अथवा सांस्कृतिक पर्व मनाइरहेको छ। यो भक्तपुर नगरमा मात्र सीमित पक्कै होइन, अनि क्षेत्रका नेवार समुदायले पनि बिस्का जात्रा अन्तर्गत यसरी मनाएको छ। यहाँले अघि भने जस्तै यो लिच्छवीकालीनदेखि मनाउँदै आएको 2000 वर्ष पुरानो हैन यो परम्परा यसरी हामी धान्दैछौँ भन्ने कुरा कतिपय जात्रालुहरूलाई पनि जानकारी नभएको हुनसक्छ हैन। अब विभिन्न आस्थाहरू छन् र जनविश्वासहरू छन्, त्यो जनविश्वासलाई एकै ठाउँमा ल्याउन सक्ने अवस्था सिर्जना कसरी गर्ने? सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको बिस्का जात्रा हामीले भने जस्तो यो देवदेवीको जात्रै होइन। बिस्का जात्रा भनेको त एउटा राजनीतिक जात्रा, एउटा वंशको पतन र अर्को वंशले खुसियाली मनाएको जात्रा। राजनीतिक रूपमा भन्ने हो भने राज्य जसले सञ्चालन गरेको हुन्छ आफूले राज्य कायम गर्न सकेको खुसियालीमा योसिङ उठाएर योसिङमा चाहिँ विश्वकेतु ध्वजा फहराएर आफ्नो शत्रुमाथि हन्ता गरेको, शत्रुमाथि विजय गरेको अवसरमा मनाएको जात्रा हो। र यस अर्थमा साँच्चीकै भन्ने हो भने हामी मातृसत्तात्मक समाजका चाहिँ हामी अनुयायी, नेवारको होस्, तामाङ होस्, राई लिम्बू होस्, हामी जनजातिहरूले चाहिँ विशेष गरिकन हामी मातृसत्तात्मक समाजका अनुयायीहरूमाथि चाहिँ पितृसत्तात्मक समाजले चाहिँ जब हावी भएर हामी माथि कहिले लिच्छवीले राज्य गर्यो, कहिले मल्लले राज्य गर्यो, कहिले शाहले राज्य गर्यो र यस्तो किसिमले चाहिँ जुन जनजातिहरूमाथि अथवा अझ भनौँ नेवारहरूमाथि चाहिँ अर्कोले चाहिँ राज्य लाडेको अवसरमा हामीले स्थानीय जात्राको रूपमा हाम्रै देवदेवीहरूलाई यसमा सम्मिलित गरेर हामी खुसियाली मनाइरहेछौँ। वास्तवमा चाहिँ यो राज्यले चाहिँ यहाँका जनजातिहरूमाथि गरेको एउटा थिचोमिचोलाई दबाउनको लागि यसमा चाहिँ विभिन्न प्रकारका देवदेवीहरूका जात्राहरू यसमा जोडेर ती देवदेवीको जात्रामै चाहिँ हामी चाहिँ भुलेर त्यसैमा हामी चाहिँ संस्कृति मानेर हामीले जात्रा मनाइराखेको हो। र यो परम्परामा आएर एउटा कालान्तरमा आएर परम्परा बन्यो र परम्परा बन्दाखेरि अहिले अघि भने नि बिस्का जात्राको मूल कुरालाई नै हामीले बिर्सिएर हामीले चाहिँ अरू देवदेवीको जात्रामै हामी चाहिँ रमाइराखेको छौँ र अहिले भनौँ भने यो एउटा संस्कृति पनि बनिसक्यो। र यो समयमा आएर हामीलाई त्यो राज्य सत्ताको कुरा र त्यो विश्वध्वजको कुरासँग हामीलाई त्यति सरकार छैन। हामीलाई अहिले चाहिँ सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको त हाम्रो स्थानीय जात्रा बन्न पुग्यो र स्थानीय रूपमा हामीले मनाइराखेको हाम्रो जुन जात्राहरू छ ती जात्राहरू हिजोको दिनसम्म त एउटा स्थानीय टोल इलाकाले मात्र मनाउने चलन थियो। ब्रह्मायणी माहेश्वरीमा हुने जात्रा नगरको तल्लो भेगका मान्छेलाई थाहा हुँदैन, महाकाली महालक्ष्मीको जात्रा भइरहेको कुरा नगरको अर्को भेगको मान्छेलाई थाहा हुँदैन।
अहिले पनि हामीले चाहिँ वास्तविक रूपमा भन्यो भने तपाईँले अघि भने जस्तो भक्तपुर नगरमा मात्र यो जात्रा सीमित छैन। अहिले बिस्का जात्राको दौरानमा कति ठाउँमा के कसरी जात्रा भइरहेछ भन्ने कुराको आकलन र त्यसको विवरण समेत हामीलाई थाहा छैन र हामी त्यसतर्फ त्यति सचेत पनि छैनौँ। र यो अर्थमा अहिलेको यो मिडियाको समयमा यस्ता कयौँ जात्राहरू हामीले चाहिँ मिडिया मार्फत पनि थाहा पाउँदाखेरि ओहो यो समयमा यहाँ पनि जात्रा हुँदो रहेछ त भनेर अहिले भन्नुपर्ने अवस्था छ। बिस्का जात्राको समयमा पोखरामा चाहिँ जात्रा हुन्छ भन्ने कुरा मैले फेसबुकबाट आज थाहा पाएँ। गणेशको जात्रा हुँदो रहेछ हेर्नुहोस् होइन, बिस्का जात्राको समयमा भनेपछि भक्तपुरबाट बाहिर गएर मान्छेहरूले बिस्का जात्राको समयमा आफ्नो ठाउँमा एउटा गणेशको मन्दिर त हुन्छ, एउटा भैरवको मन्दिर त हुन्छ, कमसेमा पनि भैरव र गणेशको मूर्तिको भए पनि जात्रा गरेर बिस्का जात्रा मनाउँदो रहेछ भन्ने कुराको चाहिँ प्रमाण चाहिँ यो भएको छ। त्यति मात्र होइन, हामी चाहिँ बिस्का जात्राको समयमा आफ्नो घर फर्किन पाएन अथवा भक्तपुर फर्किन पाएन भने कौशीमा गएर चाहिँ भक्तपुरतर्फ फर्केर पूजा गर्नेहरू पनि प्रशस्त छ। नभए गमलामा कौशीमा चाहिँ गमला हुन्छ, गमलामा चाहिँ एउटा बाँसको एउटा सानो चाहिँ लट्ठी उठाएर पनि लिङ्गो उभ्याएको अथवा योसिङ उठाएको र योसिङ ढालेको अभिनय गरेर जात्रा मनाउने र भोज खानेहरू पनि भएको सन्दर्भमा वास्तविक रूपमा अहिले बिस्का जात्रा राजनीतिक रूपले भन्दा पनि सांस्कृतिक रूपले, धार्मिक रूपले अनि एक आपसमा भाइचाराको रूपले मनाउने परम्परा बसिआएको छ। त्यसो भन्दा मातृसत्तालाई पतन गरेर पितृसत्ता आयो भने चाहिँ जुन उत्सव मनायो होइन, यो स्थानीय समुदायको उत्सव होइन, यो दुःखद क्षण हो होइन, त्यसलाई नै उत्सवको रूपमा मनाएको इतिहास देखियो। हजुर, यो कसरी भयो होला त्यो विषयमा पनि केही विश्लेषण गरिदिन्छु। अब यसमा चाहिँ हामीले के भन्न सक्छौँ भने अब राज्यको जुन चाहिँ हिजोको किराँतकालीन अवस्था भनेको छ, किराँतीहरू भनेको वास्तविक रूपमा हामीले राई, लिम्बू, तिब्बती, बर्मेली परिवारभित्रकाले चाहिँ राज्य सञ्चालन गरेको अवस्था हो र त्यो भनेको चाहे त्यो किराँती परिवारभित्रै पर्ने नेवारहरू पनि मातृसत्तात्मक समाजकै एउटा अवशेषको रूपमा रहेको कुरा अहिले पनि हाम्रो कुनै पनि पूजा पर्व गर्दाखेरि नकिङ राख्ने परम्पराबाट थाहा हुन्छ। र अहिले पनि नेवार समाजको यदि सामाजिक पृष्ठभूमिलाई चाहिँ विचार गर्ने हो भने घरमा आमाको बुवाको भन्दा आमाको बढी महत्त्व हुन्छ। हरेक नेवार घरको सञ्चालन अहिले पनि आमाले गरेको हुन्छ, चाहे त्यो आर्थिक रूपले किन नहोस्, सामाजिक रूपले किन नहोस्, राजनीति अब अरू विशेष गरिकन घरभित्रको कुरामा गर्दाखेरि पनि हाम्रो नेवार महिलाहरूको चाहिँ हिजोको दिनमा चाहिँ धेरै ठुलो महत्त्व थियो। यो कुराको पुष्टि त अहिले पनि हाम्रो चाहिँ ठुल्ठुलो भोज बस्ती, भोज भटेर, गुठी गाना हुँदा, पूजा पर्व हुँदा नकिङलाई सबभन्दा पहिले मान्ने चलनबाट पनि पुष्टि हुन्छ र भोज भटेरमा अथवा गुठीमा सबभन्दा माथि नकिङ बस्छ, त्यसपछि नायो बस्छ अनि मात्र अरू क्रमैसँग बस्छ। तर त्यो भोजमा चाहिँ पुरुष हुने भएकोले त्यहाँ महिला नबस्ने परम्परा आयो र त्यहाँ महिला नबस्दाखेरि महिलाको भाग त्यतिकै छोडेर पुरुष मात्र त्यहाँ बस्ने चलन आयो र अहिले महिला बस्नै नहुने जस्तो देखियो। तर वास्तवमा चाहिँ त्यो घरको चाहिँ जुन एउटा चाहिँ सबैभन्दा महत्त्वपूर्ण मूल्य भनेको महिला हो। महिलाले चाहिँ सबै कुराको चाहिँ रेखदेख गरेको हुन्छ। घरकै साँचो पनि महिलासँग हुन्छ भन्ने हाम्रो धारणा छ होइन। त्यो सबै भनेको चाहिँ मातृसत्तात्मक समाजको अवशेष हो र मातृसत्तात्मक समाजको अवशेष भनेको अब हिजोको दिनमा चाहिँ यो कथाभित्रै जोड्दाखेरि पनि, यो किंवदन्तीभित्रै जोड्दाखेरि पनि त्यहाँ राजकुमारीको कुरा हुन्छ। राजकुमारी चाहिँ सबैभन्दा महत्त्वपूर्ण पात्र बनेको छ। राजकुमारीको नागबाट आउने जुन नागहरू छ, ती नागले चाहिँ राजकुमारहरूलाई, अरू क्षेत्रीय राजकुमारहरूलाई मृत्यु गराएको कुरा पनि त्यत्तिकै महत्त्वपूर्ण छ। तर त्यहाँ चाहिँ जुन राजकुमारीको नागबाट आएको नागलाई मार्ने चाहिँ एउटा क्षेत्रीय राजकुमार चाहिँ पछि पितृसत्तात्मक समाजको त्यो एउटा पात्र बनेर आएको छ र त्यो पात्रले चाहिँ मातृसत्तात्मक समाज मान्ने हाम्रो जुन चाहिँ नेवार इतरहरूका चाहिँ जुन जनजातिहरूमाथि चाहिँ विजय प्राप्त गरेर उनीहरूले चाहिँ क्षेत्रीय राजकुमारले चाहिँ पितृसत्तात्मक समाजको चाहिँ स्थापना पछाडि चाहिँ त्यसपछि चाहिँ बिस्का जात्रा मनाउने अथवा बिस्का जात्रा मनाउने परम्परा सुरु भएको हो। अब यो कुरा भन्दाखेरि हिजोको दिनमा दसैँ बहिष्कार गरे जस्तै बिस्का पनि बहिष्कार गर्नुपर्ने हो कि भन्ने कुरा आउन सक्छ। तर हामीले चाहिँ
चाहिँ अब मैले अघि पनि भनिसकेँ, हामीले राजनीतिक कुरालाई छोडिसक्यौँ। राजनीतिक कुरा भन्दा पनि हामीलाई चाहिँ अहिले हाम्रो धार्मिक र सामाजिक र हाम्रो चाहिँ एक आपसको चाहिँ यो भाइचारा बढाउने जुन हाम्रो अहिलेको एउटा सांस्कृतिक धरोहर बिस्का जात्रा छ, बिस्का जात्रामा चाहिँ योसिङ उठाउने र योसिङ ढाल्ने त गौण विषयवस्तु बनिसक्यो। अब त्योभन्दा पनि बढी चाहिँ हामीले स्थानीय जात्रालाई महत्त्व दिएर हामीले चाहिँ स्थानीय जात्रालाई महत्त्व दिएर जात्रा मनाउने परम्परा सुरु भइसकेको यो करिब 2000 भन्दा बढी वर्ष इतिहासको त्यो पाटोलाई चाहिँ आजसम्म आउँदाखेरि बिस्का जात्रा व्यापक बनेको छ। बिस्का जात्रा सम्पूर्ण नेपालीहरूको धुकधुकी बनेको छ, सांस्कृतिक धरोहर बनेको छ र यो एउटा महत्त्वपूर्ण सम्पदा बनेको छ। यसलाई चाहिँ अहिलेको समयमा हामीले राजनीतिक कुरालाई बिर्सेर मनाउनु पर्ने अवस्था आएको छ। त्यसो भन्दा तत्कालीन शासकहरूले जनताले चाहिँ लाडेको परम्परा अहिले संस्कृति बनेको मात्र हो कि जनता आफैले पनि यसलाई सुधारेर चाहिँ अझ परिष्कृत बनाएको होला? अब बिस्का जात्राको कुरा गर्ने बेलामा बिस्का जात्रा हिजोको दिनमा शासकहरूले सुरु गर्यो। एउटा शासकले सुरु गरेको जात्रालाई अर्को शासकले नमान्ने, अर्को शासकले त्यसमा परिवर्तन गर्ने परम्परा बसेको थियो र त्यसै कारणले गर्दाखेरि बिस्का जात्राको ऐतिहासिक पक्षहरू धेरै हामीसँग छैन। किनभने एउटा शासकले सुरु गरेको एउटा परम्परालाई अर्को शासकले मान्ने त कुरै आउँदैन। किनभने चाहे त्यो बाउले सुरु गरेको किन नहोस्, छोरा राजा भएपछि बाउको नामभन्दा आफ्नो नाम अगाडि ल्याउनै खोज्छ र यस क्रममा चाहिँ शासकहरूले वंश परिवर्तन हुँदा त त्यहाँ धेरै कुरा परिवर्तन हुन्छ। लिच्छवीहरू किराँतीहरूलाई पराजित गरेर लिच्छवीहरूले शासन सुरु गर्यो। लिच्छवीहरू सबै एउटै होइन। लिच्छवीहरूकै कुरा गर्ने हो भने लिच्छवी शासनकालमा लिच्छवीहरू कोही कताबाट आएका लिच्छवीहरू थिए र आफ्नै बाउलाई मार्ने र आफ्नै बाउलाई चाहिँ हत्या गरेर शासक बनेका छोरा राजाहरू पनि थुप्रै छ भने दाजुभाइको कुराको बिचमा त राज्यको बिचको कुरै छोडौँ होइन। त्यस्तो अवस्थामा चाहिँ एक शासकले अर्को शासकलाई सिद्ध्याउने र एक शासकले अर्को शासकले सुरु गरेको परम्परामाथि चाहिँ आफ्नै प्रकारले चाहिँ परम्परा लाद्ने त्यो परम्परा त हिजोको दिनसम्म थियो नै। र लिच्छवीहरूमै कुरा गर्दाखेरि लिच्छवीहरूभित्र पनि गुप्तहरू आए, बर्माहरू आए होइन। यस्ता थुप्रै शासकहरूले त्यहाँभित्र चाहिँ आफ्नो परम्परा बसाल्न खोजेको इतिहास नभेटिएको होइन। र मल्लकालको कुरा गर्ने बेलामा सम्पूर्ण मल्लहरू एउटै होइन। मल्लहरू कोही नुवाकोटे मल्ल छन्, कोही बनेपाली पलाञ्चोके मल्लहरू छन्, कोही थकु मल्लहरू छन्, यस्ता किसिमले पश्चिमेली मल्लहरू छन्। यस्ता थुप्रै मल्लहरूको बिचमा पनि एक आपसमा कहिले पनि चाहिँ शासन सत्ताको लागि चाहिँ उनीहरूको एकरूपता देखिएन। अब एचएमल्लसम्मको कुरा गर्ने हो भने एचएमल्ल पछाडिका शासकहरूको कुरा गर्ने हो भने पनि यो आधुनिक इतिहास पछाडिको कुरा हो। यो त्यति बेलाको कुरा गर्ने हो भने पनि हेर्नुहोस् त र एचएमल्लका 7 छोराहरू थिए। ती 7 छोराहरूमध्ये जेठा छोरा रायमल्ल हुन्। त्यो अलिकति कमजोर प्रवृत्तिको भइदिँदाखेरि उसको माइलो भाइ रत्नमल्लले चाहिँ काठमाडौँ छुट्टै राज्य स्थापना गर्यो र उसका अर्को भाइ रणमल्लले बनेपा राज्य सुरु गर्यो होइन। यस्तो किसिमले चाहिँ यो विभिन्न प्रकारका राज्यहरू चाहिँ स्थापना हुँदै जाँदाखेरि उनीहरूले आफ्नै तरिकाले बिस्का जात्रा मनाउन खोज्यो। जसरी भक्तपुरको तलेजु मूल तलेजु हुँदै पनि मूल तलेजुलाई छोडेर विभिन्न शासकहरूले रत्नमल्ल लगायत अरू शासकहरूले ठाउँ चाहिँ जुन चाहिँ तलेजु भवानी स्थापना गरेपछि अहिले काठमाडौँ नेपाल मण्डलको सम्पूर्ण ठाउँमा जसरी तलेजु मन्दिर बन्न पुग्यो, बिस्का जात्रा पनि यो एउटा महत्त्वपूर्ण जात्रा, यो एउटा राजनीतिक जात्रा, आफ्नो प्रतिष्ठाको जात्रा। यस्तो जात्रालाई चाहिँ सम्पूर्ण शासकहरूले चाहिँ आफ्नो राज्यमा पनि देखाउन पायो भने, आफ्नो राज्यमा पनि बनाउन पायो भने राम्रो हुन्छ, आफ्नो प्रतिष्ठा बढ्छ भन्ने कुराले चाहिँ यी शासकहरूले चाहिँ बिस्का जात्रालाई चाहिँ आफ्नै तरिकाले सुरु गर्यो। यसको उदाहरण त प्रताप मल्लले चाहिँ साँकुमा चाहिँ योसिङ उठाउने परम्परा सुरु गर्यो। यहाँ योसिङ जुन उठाउँछ त्यसमा चाहिँ उसको चाहिँ दखल दिएकोबाट चाहिँ थाहा हुन्छ है। त्यस्तै गरिकन अरू ठाउँको शासकहरूले पनि आफ्नै तरिकाले बिस्का जात्रालाई चाहिँ मनाउने क्रममा यो एउटा राजनीतिक जात्रा, यो एउटा प्रतिष्ठाको जात्रा र शासकहरूले दरबारले विशेष गरिकन ध्यान दिने जात्रा भएको कारणले गर्दाखेरि यो जात्रालाई चाहिँ राजनीतिक रूपले आफ्नो प्रतिष्ठा साध्ने, आफ्नो प्रसिद्धतालाई चाहिँ फैलाउने हिसाबले चाहिँ बनाएको जात्रा हो भन्न सकिन्छ। राजनीतिक रूपले एक आपसमा अन्तर्द्वन्द्व चर्के पनि राम्रो पक्षलाई एकले अर्काको चाहिँ अनुसरण गर्दो रहेछ भन्ने कुरा यो इतिहास पनि देखिन्छ होइन। र समुदायमा चाहिँ अब राजनीतिक क्षेत्रका अथवा शासक दलहरूको बिचमा अन्तर्द्वन्द्वले जस्तोसुकै अवस्था आए पनि समुदायमा भनेदेखि यो जात्रा पर्वलाई चाहिँ एकरूपतामा सामाजिक सद्भावका साथ मनाउँदै रहेछ भन्ने कुरा अहिले यो टोलटोलमा देउता
प्रस्तुत स्थानीय गरेर जात्रा। होइन स्थानीय जात्रा मनाएर अनि देवसँग बेगुबाट पनि देखिन्छ सबैको शक्तिलाई चाहिँ सम्मान गर्दो रहेछ भने जनताको बिचमा त्यो पनि प्रस्तुत हुन्छ होइन। यो यसो भन्दाखेरि अब एकले अर्को शक्तिलाई पूजा आराधना गर्नु देवसँग बिगुको अर्थलाई पनि यसो प्रकाश पारिदिन्छ। अब यसमा चाहिँ एउटा कुरा के छ भने यो जुन बिस्का जात्राको क्रममा चाहिँ देवताहरू चाहिँ आफ्नो मूल गर्भगृहबाट बाहिर आएको हुन्छ। देवकुवा बिजाकेको भनेको नै त्यही हो। अब भैरव र भद्रकाली लगायतका देवदेवीहरूलाई त रथमा राखेर जात्रा गर्ने क्रममा नगरको माथिल्लो भेग तल्लो भेग गाहिती योसिंख्य जस्तो ठाउँहरू पनि पुगेको हुन्छ। अब योसिंख्यकै कुरा गर्ने हो भने योसिंख्य त मसान हो, मान्छे पोल्ने ठाउँ हो। मसानसम्म पुगेर पनि जात्रा गरेर आएको हुन्छ। बाटोमा चाहिँ जो कोहीले दिएको प्रसाद खाएको हुन्छ, जो कोहीलाई भेटेर आएको हुन्छ। यस्तो किसिमले चाहिँ ती देवदेवीहरू सबै चाहिँ जात्रा क्रममा बाहिर जाँदाखेरि हामी जसरी यात्रा जाँदाखेरि हामी घर नपुगेसम्म यात्राको लागि चाहिँ हामीलाई चाहिँ एउटा चाहिँ कस्तो हुन्छ भने आफ्नो घर नपुगेसम्म एउटा डर भइरहेको हुन्छ नि हो, त्यो डर देवताहरूमा पनि छ। र यो जात्राको क्रममा जति पनि देवदेवीहरूले बिस्का जात्राको दौरानमा भाग लियो ती देवदेवीहरू आफ्नो गर्भगृहमा चाहिँ पुनः फर्किँदाखेरि पुनः फर्किन सकेको अवसरमा तिनीहरूलाई चाहिँ देवस्वगम बेगु भनेर उनीहरूलाई सगुन दिने हो। सगुन दिने भनेको आफ्नो काम सिद्ध गरेर आफ्नो काम फत्ते गरेर कुनै बिना कुनै चाहिँ दुर्घटना अथवा कुनै चाहिँ त्यसमा चाहिँ एउटा चाहिँ हुनुपर्ने अथवा नहुनुपर्ने कुनै घटनाहरू नघटिकन एकदमै चाहिँ राम्रोसँग चाहिँ आफ्नो ठाउँमा फर्किन सकेकोमा सगुन दिने नै वास्तवमा चाहिँ देवसगुन बिहेको हो। देवसगुन बिन्दाखेरि चाहिँ नगरभित्र कति देवदेवताहरू स्थानीय जात्रामा सम्मिलित भएको हुन्छ भन्ने कुराको विवरण पनि पाइन्छ। साथसाथै बिस्का जात्रा सम्पन्न भएकोमा हिजो बिस्का जात्रा टोलटोलले मनाउँथे। स्थानीय रूपमा बिस्का जात्रा टोलटोलले मनाउँदाखेरि त्यो एउटा टोलको मात्र जात्रा जस्तो थियो। तर देवसोगम बेगु गर्दाखेरि नगरभरिमै जात्रा हुन्छ र नगरभरिकै देवदेवताहरू नगरभरिकै स्थानमा ठाउँमा गएर हामीले जात्राको क्रममा चाहिँ देवसोगम बेगु भनेर आफ्नो गच्छ अनुसार आफूले सकेको पूजाका भागहरू प्रसादहरू चढाउने र नगरभरिकै मानिसहरू बाजागाजाका साथ चाहिँ जुन एउटा परिक्रमा गर्छ नि यसले चाहिँ एउटा भनिन्छ नि हामी चाहिँ गाई जात्रा अथवा सापाहरू चाहिँ एउटा दुःखको बेलामा चाहिँ नगर परिक्रमा गर्ने हो भने देवसोगम बेगु चाहिँ सुखको समयमा अथवा चाहिँ हामी एक आपसमा भाइचारा र आफ्नो एउटा चाहिँ आफूसँग भएको एउटा संस्कृति आफूसँग भएको एउटा परम्परालाई नगरभरि नै व्यापक रूपमा देखाउने एउटा अवसर पनि देवसोगम बेगु हो। हिजो आफ्नो घरमा उत्पादन भएका होइन खेतमा उब्जनी भएका अन्नपातहरू दिएर चाहिँ देवसोगम बेगु गर्थ्यो भन्छ नि आजभोलि चाहिँ बजारमा पाइने सामानहरू दिन थालेको छ। यो समयअनुसार परिवर्तन भएको महसुस गर्न सकियो होइन। यसरी देवतालाई चढाउने देवसोगम बेगु भनेर भन्दाखेरि के कुरा चाहिँ अति आवश्यक हुन्छ? देवसोगम बेगुको मुख्य भाग भनेकै समय भाग हो। यसमा चाहिँ समयको अर्थ हामी चाहिँ विशेष गरिकन यो चाहिँ जुठो होइन। समय भनेको हामी जहाँ पनि बसेर खान सकिन्छ र यसमा चाहिँ अन्डा हुनुपर्छ, माछा मासु, त्यसपछि आएर चाहिँ अदुवा लसुन, त्यसपछि साँडेको कालो भटमास, अनि त्यहाँबाट आएर चाहिँ वो चतामारी, अनि त्यसपछि आएर चाहिँ बुबटा भनेर त्यहाँ बुबहरू जस्तै त्यहाँ झोल नभएका छाला भयो, त्यसपछि आएर चाहिँ त्यहाँ विभिन्न प्रकारका अचारका परिकारहरू, त्यसपछि आएर गेडागुडीहरू जस्तै बोडी सिमी होइन यस्ता विभिन्न प्रकारका परिकारहरूदेखि लिएर अन्तमा चाहिँ त्यसमा दही र मसलाका सामान भनेर त्यहाँ चाहिँ फलफुल दही, अनि त्यसपछि आएर चाहिँ त्यहाँ चाहिँ विशेष गरिकन मारिता भनेर यो ठुल्ठुलो खालका मारीहरू लाखामारीहरू जस्तो अथवा चाहिँ मुसेमारीहरू जस्तो त्यस्तो अन्तमा चाहिँ त्यो मारी अथवा चाहिँ प्रसाद खुवाएर यो समयबोजी चाहिँ खुवाउने देवताले खुवाउने हो। र यो चाहिँ देवसोगम बेगुको अर्थ मान्छेले खाने भाग भनेको त हामी एक माना बढीमा खायो भने एक माना चिउरा हामी खान्छौँ, तर भगवानको प्रसाद भनेको करिब एक पाथी हुनुपर्छ भन्ने हिसाबले त्यहाँ चाहिँ पाथी नै चाहिँ चिउराहरू राख्ने चलन र त्यसपछि आएर त्यहाँ मान्छेले चाहिँ विशेष गरिकन यस्तै समयका विभिन्न प्रसादहरू त्यसमा चाहिँ रक्सी समेत त्यसमा चढाएर जाँत रक्सी समेत चढाएर भगवानलाई चढाउनु नै वास्तवमा चाहिँ देवसोगम बेगु हो। तर अहिले तपाईँले भने जस्तो अचेल समय परिवर्तन भयो। समय परिवर्तित समयमा हामीले त्यहाँ चाहिँ विभिन्न प्रकारका चाहिँ बजारमा चाहिँ सजिलै पाउने बिस्कुटहरू, चाउचाउहरू, चक्लेटहरू अनि त्यस्ता किसिमका चाहिँ तयारी खाद्य पदार्थहरू भगवानलाई चढाउने अहिले एउटा परम्परा आएको छ। वास्तवमा यो एउटा विकृति हो र यो विकृतिप्रति हामी सचेत हुनुपर्छ। यस्ता विकृतिहरू
गर्दै जाने हो भने भोलि देवसोगम बेगु भन्ने यस्तै चाहिँ कृत्रिम चिजहरू मात्र त्यहाँ प्रदर्शन गरेर एक हिसाबले चाहिँ हाम्रो देवसोगम बेगुको मौलिकतामाथि पनि आँच आउन सक्छ। यसतर्फ पनि हामीले ध्यान दिनुपर्छ। देवसँग बेगु जात्रासँगै होइन विशेष गरेर त्यसको अघिल्लो दिनमा शक्तिपीठहरू चाहिँ ठाउँ ठाउँमा प्रदर्शन हुन्छन् र त्यहाँ पनि जात्रा हुन्छ, स्थानीय जात्राको रूपमा चिनिन्छ। स्थानीय जात्राको रूपमा सम्पन्न गरेपछि देवसँग बेगु परम्परालाई होइन विश्लेषण गर्दाखेरि नेवार समुदायले आफ्नो शक्तिपीठलाई एक आपसमा जोडिएको पाइयो। अघि भने जस्तै होइन एकले अर्कालाई चाहिँ सम्मान गरेको पाइयो। यसले चाहिँ यो पर्वलाई चाहिँ विशेष गरेर समुदायले चाहिँ कसरी बुझ्नुपर्छ? अघि यो देवसँग बेगु जात्रामा चाहिँ विभिन्न सामानहरू अहिले नयाँ नयाँ किसिमको सामानहरू दिन थाल्दाखेरि अलिक विकृति फैल्यो भने जस्तै यो पर्वलाई चाहिँ हामीले कसरी बुझ्नुपर्छ सांस्कृतिक रूपले? सांस्कृतिक रूपले यो पर्वलाई हामीले विशेष गरिकन भक्तपुर नगर अथवा चाहिँ जति पनि हाम्रा नेपाल मण्डलमा नगरहरू निर्माण भएको छ, किराँत कालपछि अझ भनौँ लिच्छवी कालमा नगरहरू विस्तार भयो, नगरहरू बन्यो। ती नगरहरू कसरी बन्यो भन्ने कुराको हेक्का राख्ने एउटा महत्त्वपूर्ण दुईटा जात्राहरूमध्ये एउटा मोहनी नखा र एउटा बिस्का जात्रा हो। मोहनी नखामा पनि नगरभित्र जति पनि अष्टमातृका देवीहरू छ, नगरलाई घेरेर रहेका अष्टमातृका देवीहरूमा नवरात गएर हामी जसरी चाहिँ मोहनी नखा मनाउँछौँ, बिस्का जात्रामा पनि नगरलाई घेरेर रहेका अष्टमातृका देवीहरूको जात्रा हुन्छ र ती अष्टमातृका देवीहरूको जात्रा गर्दाखेरि त्यो जात्रा गर्ने एउटा ठाउँ हुन्छ, त्यो रुट हुन्छ। त्यो रुटलाई तपाईँले राम्रोसँग अध्ययन गर्नुहोस्। त्यहाँ चाहिँ हरेक देवदेवीको लागा उनीहरूको एरिया कहाँसम्म हो भन्ने कुरा यो जात्राको दौरान थाहा पाइन्छ। उदाहरणको लागि म तपाईँलाई भन्छु, भक्तपुरको सूर्यमती टोलमा ब्रह्माइनी माहेश्वरीको जात्रा हुन्छ। त्यो ब्रह्माइनी र माहेश्वरीको जात्रा हुँदाखेरि ब्रह्माइनी र माहेश्वरीको त्यहाँ 3-4 चोटि भेट हुन्छ र त्यो भेटको क्रममा कस्तो हुन्छ भने तपाईँको पूजा ग्रहण गर्नुपर्ने हुन्छ। त्यो पूजा ग्रहण गर्दाखेरि ब्रह्माइनीको जात्रा ब्रह्माइनीको लागासम्म मात्र आउँछ अनि माहेश्वरीको जात्रा माहेश्वरीको लागासम्म जान्छ। त्यसमा म तपाईँलाई एउटा उदाहरण दिन्छु। भक्तपुरको जेलाटोलमा समाज सुधार स्कुल छ। त्यो समाज सुधार स्कुलको अगाडि एउटा बाटो छ। त्यो बाटोमा नेको फल्चा भन्ने एउटा पार्टी छ। त्यो नेको फल्चा भनेको दुईटा पार्टी हुँदै हुँदैन, तर हाम्रो वास्तुशास्त्रलाई नै नागेर त्यहाँ चाहिँ 2 कवलको चाहिँ पार्टी बनाएको छ। पार्टी भनेको कि 1 कवलको हुन्छ कि 3 कवलको हुन्छ कि 5 कवलको हुन्छ, तर त्यहाँ 2 कवलको छ। त्यो 2 कवलमा चाहिँ पूर्वतर्फको कवल चाहिँ ब्रह्माइनीको हो, पश्चिमपट्टिको कवल चाहिँ माहेश्वरीको हुन्छ। ब्रह्माइनीको चाहिँ त्यो दुईटा नेको फल्चाको अगाडिको भागसम्म जान्छ र पूजा थाप्छ, ऊ चाहिँ फेरि आफ्नै बाटोमा फर्किन्छ। माहेश्वरी चाहिँ घुमेर आएर चाहिँ इनाचो घुमेर आएर चाहिँ त्यो अर्को जुन पार्टी छ त्यो अर्को तलपट्टिको पार्टीसम्म आएर पूजा ग्रहण गरेर फर्किन्छ है। यो साह्रै महत्त्वपूर्ण पक्ष हो। त्यस्तै माहेश्वरी महालक्ष्मीको जात्रामा पनि यस्तै कुरा देख्न पाइन्छ। त्यस्तै गरिकन हामी चाहिँ यक्ष गणेशको जात्रामा होस्, बुल्चा गणेश र इनरे गणेशको अथवा बुल्चा भैरव र इनरे गणेशको जात्रा होस्, त्यो सबै कुरा जात्रा कहाँसम्म हुन्छ भन्ने कुराको हेक्का अहिलेसम्म कसैले राखेको छैन। र त्यो हेक्का यदि राख्ने हो भने प्रत्येक अष्टमातृका देवी, प्रत्येक भैरव, प्रत्येक गणेशको लागाहरू यहाँसम्म हो भन्ने कुराको सीमाङ्कन समेत चाहिँ थाहा पाउन सक्ने हाम्रा पुर्खाहरूले बनाएको यो जात्रा सिटिपिटी हामीले हेर्ने बेलामा साधारण एउटा भगवान्लाई रथमा राख्यो, खटमा राख्यो, 4 जनाले खट बोक्यो र मन परेको जस्तो जात्रा गरेको यदि भनेर कसैले सोध्छ भने त्यो गलत हो। यहाँभित्र धेरै कुरा लुकेको छ। हाम्रो भौगोलिक इतिहास लुकेको छ, हाम्रो सामाजिक इतिहास लुकेको छ र हाम्रो सांस्कृतिक इतिहास लुकेको छ। र यो सबै कुरालाई चाहिँ राम्रोसँग अध्ययन गरेर बिस्का जात्राको चाहिँ राम्रो एउटा महत्त्वपूर्ण सन्देश चाहिँ हामीले दिन सक्यौँ भने यसको सांस्कृतिक पक्ष त हामीले भन्छौँ नि, नेवार भनेको भोज खाने हो। एउटा थालीमा पूजा पर्व राख्ने, पूजा गर्ने सामान राख्यो र घरमा मासु ल्याएर भोज खायो र बिस्का जात्रा सम्पन्न भयो। होइन, हरेक नेवारको घरमा बिस्का जात्राको समयमा हुने जुन एउटा आफ्नो दिदी बहिनी, आफ्नो चाहिँ नातेदारहरूको उपस्थिति सहित जुन किसिमको एउटा चाहिँ महत्त्वपूर्ण क्षण हामी पाउँछौँ नि, यस्तो किसिमको महत्त्वपूर्ण क्षणको लागि पनि बिस्का जात्रा अत्यन्तै महत्त्वपूर्ण छ। र त्यहाँभित्रको एउटा अहिलेको हाम्रो दैनिक जनजीवन जुन एक्लोपन दैनिक जनजीवन छ, त्यो एक्लोपन दैनिक जनजीवनको लागि त बिस्का जात्रा अझ धेरै महत्त्वपूर्ण छ।
अब पछिल्लो चरणमा राष्ट्रियता, स्वाधीनता, सार्वभौमिकताको सवालहरू उहिले पनि छ भन्ने कुरा यो जात्राबाट नै देखिन्छ। हजुर अब विशेष जात्राको महत्त्वपूर्ण सरगम स्थल नै भनौँ भक्तपुरै हो होइन। भक्तपुरबाट सुरु भएको देशका विभिन्न क्षेत्रमा अहिले त बेलायतमा पनि मनाउन थालिएको छ। हजुर यसबाट चाहिँ विशेष जात्राको मूल मर्मलाई चाहिँ अब समुदायले अझ आत्मसात गर्दाखेरि भन्नुपर्ने कुरा के छ आजलाई? विशेष गरिकन बिस्का जात्राको भन्नै पर्ने कुरा आउँदाखेरि एउटा महत्त्वपूर्ण जसरी काठमाडौँको लागि इन्द्र जात्रा, जसरी पाटनको लागि मच्छिन्द्रनाथको जात्रा हो र भक्तपुरको लागि चाहिँ बिस्का जात्रा चाहिँ एउटा महत्त्वपूर्ण पाटो बनेर सदियौँदेखि चलिआएको जात्रा हो। तर अचेल आएर चाहिँ यो ग्लोबलाइजेसनले गर्दाखेरि बिस्का जात्रा भक्तपुरको मात्र भएन र यसको नाम अनुसार बिस्का जात्रा विश्व जात्रा नै बन्न पर्छ र विश्वका सम्पूर्ण भागका मान्छेले बिस्का जात्रा मनाउनको लागि चाहिँ आफ्नो ठाउँबाट पनि पहल हुनुपर्छ र यो जात्रालाई सङ्कुचित बनाउनु हुँदैन। यो जात्रालाई सभ्य र भव्य बनाएर आगामी दिनहरूमा संसारभरि नै हामीले बिस्का जात्रा मनाएको हेर्न पाउनुपर्छ। यही मेरो अन्तिम सुझाव। हस्, यो जानकारी सन्देशलाई धेरै धेरै धन्यवाद छ। हजुर धन्यवाद, नमस्ते। तर वास्तविक रूपमा लिच्छवीकालीन जात्रा त 2 दिन मात्रै हो। चैत्र शुक्ल मसान्त र वैशाख 1 गते जात्रा मनाउने जुन हाम्रो चाहिँ योसिन थानेको र योसिन कोठेको मुख्य जात्रामाथि चाहिँ 8 रात 9 दिनसम्म विभिन्न प्रकारले जात्राहरू थप्ने काम चाहिँ मल्लकालमा भएको हो र यो जात्राहरू थप्ने क्रममा चाहिँ अब हामीले अहिले भनिराखेको जुन चाहिँ देवकुवा बिजाकेगो नै वास्तविक रूपमा भन्यो भने यो राजा जगतज्योति मल्लको पालादेखि मात्र सुरु भएको हो। अनि पहिला त 1 तलाको रथ थियो, त्यो 1 तलाको रथलाई अहिले 3 तलाको रथ बनाउने काम त भूपतिन्द्र मल्लले गरेको। यस कारणले अब हामीले यो जात्रामा चाहिँ यति धेरै अहिले आएर चाहिँ स्थानीय जात्राहरू यसमा सम्मिलित भएको छ कि यसमा चाहिँ अहिले भनौँ भने भक्तपुर नगरको वरिपरि जति पनि ठाउँहरू छ ती ठाउँमा रहेका अष्टमातृका देवीहरू, साथसाथै यसमा गणेश अष्टमातृका र अहिले आएर अचेल त भीमसेनका जात्राहरूलाई पनि यसमा सम्मिलित गरेर यो जात्रालाई चाहिँ भव्यताका साथ मनाउने परम्परा बसेको छ। यसमा हामीले भन्नुपर्दाखेरि विशेष गरिकन योसिङ कोठेगु गरिसकेपछि भैरव र भद्रकालीलाई गैतीमा ल्याएर जुन खलवाकेको जात्रा हुन्छ त्यो खलवाकेको जात्राबाट नै अरू जात्राहरू सुरु भएको र अरू जात्राहरूको पनि यसरी नै खलवाकेको अथवा चाहिँ खटहरू एक आपसमा जुडाउने परम्परा बसेको छ। यसमा चाहिँ भक्तपुर नगरको वरिपरि बसेका अष्टमातृका देवी भैरव र गणेशका मन्दिरहरू अथवा मूर्तिहरूलाई जात्रामा सम्मिलित गराउने परम्परा छ। अब हामीले हेर्ने बेलामा चाहिँ भक्तपुर नगरभित्र चारैतिर अष्टमातृका देवीले घेरिएको छ। ती अष्टमातृका देवीहरूको कुरा गर्ने बेलामा अब ती अष्टमातृका देवीहरूको छुट्टा छुट्टै जात्राहरू पनि चलेको छ। साथसाथै आफ्नो नजिकको कुन अर्को अष्टमातृका देवी अथवा भैरव अथवा गणेश छ तिनीहरूको बिचमा पनि जात्रा गर्ने परम्परा छ।